हजुरहरुले चाहिँ केलाई संशोधन गर्दिनु पर्यो भने यो ढुङ्गे धारा होइन ढुङ्गे धारा होइन यो यो हिटी हो यसलाई नामलाई ट्रान्सलेट गर्दिएको छ क्या नामलाई ट्रान्सलेट गर्दाखेरि नै समस्या भयो यो हिटी भनेर अर्थपूर्ण नाम छ यसको सन्देशपूर्ण छ हाम्रो नेपाल भाषाबाट हि भनेको रगत टी भनेको तरल पदार्थ है अनि र हाम्रो शरीरमा रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकोले यसलाई हिटी भनेको हो यो पानी आउने पाइपलाइन सिस्टम चाहिँ यहाँबाट चाहिँ पौराणिक यो खनेर हेर्न मिल्छ प्रकृति मैत्री हुन्छ है आर्टिफिसियल केही पनि हुँदैन यसमा यो पानीको फ्लो हुने हो हो यहाँ लाग्छ यहीँबाट होइन सर फिल्टर हुने चाहिँ पानी छानिन्छ सर यहाँ चाहिँ हो फिल्टर हुन्छ हो यहाँ देख्छौँ दर्शकवृन्द हामी यहाँ यहाँबाट यो फिल्टर भएर जान्छ त्यस्तै बनिरहेको हुन्छ यो चाहिँ सबै प्रकृति मैत्री शरीर हाम्रो मानव शरीरलाई असर हुने कुनै पनि तत्त्वहरू यसमा मिसिएको हुँदैन पलाकै पानी हो सर हो नि पलाएको भन्नाले होइन बोरिङबाट होइन यो त मुहानबाट आइरहेको नि यो पाइपलाइन कति वर्ष पुरानो होला सर यो धारा यो हामीले पाएको अभिलेख अनुसार पुरातत्व विभाग र महानगरपालिकामा भएको अभिलेख अनुसार चाहिँ यो 14 शताब्दीमा निर्माण गरिएको लक्ष्मीदास भारूद्वारा भनेको कुन 700 वर्ष अगाडि मल्लकाल हजुर हजुर एकदम यहीँ जम्मा भइरहेको छ यो कहिले घट्दैन दर्शकवृन्द मेयर बालेन्द्र शाहको भिजन अनुसार जसरी उहाँ निर्वाचनमा उठ्दै गर्दाखेरिको कुरा थियो काठमाडौँको सम्पदा संरक्षण गर्ने यहाँका हिटी ढुङ्गे धाराहरूको संरक्षण गर्ने भन्ने विषय थियो र फेरि महानगरपालिकाले एउटा यो ढुङ्गे धाराको अध्ययन थालेको छ विभिन्न ठाउँमा रहेका हिटी ढुङ्गे धाराको संरक्षण गर्ने अभियानमा यो क्रममा यति बेला हामी तपाईँलाई काठमाडौँको यो दरबार मार्ग नजिकैको ढुङ्गे धाराको र यहाँको हिटीको अवस्थाको विषयमा जानकारी दिँदैछौँ राज्यले चाहिँ ढुङ्गाको मात्रै संरचना भनेर गौण तरिकाबाट लिएर यसलाई सिध्याइरहेको अवस्था छ नि सर यो त जीर्ण जस्तो देखिन्छ कि के हो यस्तै हो हुनुपर्ने यस्तो यो त अहिले परिवर्तन भएको योभन्दा अगाडि त यो सबै छोपिसकेको यहाँ हिटी छ भनेर कसैलाई थाहै थिएन यस्तै जमिन मात्रै बाँकी थियो अनि हामीले चाहिँ अध्ययन गरेर आएर यहाँ छ भनेर थाहा पाएपछि हामीले घरबाट कुतुक कोदालो बोकेर चाहिँ खनेर निकालेको परिणाम हो यो योभन्दा अगाडि त यहाँ केही पनि देखिँदैन कतिवटा धारो छ के हो यो सोह्र हिटी यो सोह्र हिटी भनेको तिनवटा छ यही सोह्र हाइटीलाई तिनवटा देखिसकेपछि तिन धारा भनियो यही तिन धाराको नामबाट चाहिँ त्यो तिन धारा पाकशाला रहन गएको जुन पाकशालामा चाहिँ नेपालको उच्च पदस्थ कर्मचारी राजनीतिज्ञहरू चाहिँ अध्ययन गर्नुभएको र उहाँहरूले यही हिटी प्रयोग गर्नुभएको हामी नेपालीले वास्तवमा गर्नुपर्ने काम नै सम्पदा संरक्षण त हो नि अरू के छ र हामीसँग